अब हामी आज फेरि एकचोटी कुरा गर्छौं कार्डियोभास्कुलर सिस्टममा चाहिँ अलरेडी हामीले यसको फिगरको बारेमा डिटेल चाहिँ एकचोटी कुरा गरिसकेका छौं। सो अब यो चाहिँ हामीले क्लास गर्दाखेरि पहिला हामीले फिगरको बारेमा डिटेल एकचोटी बताइसकेका छौं कि व्हाट इज द कार्डियोभास्कुलर सिस्टम, त्यसपछि यसको कन्डक्टिभ सिस्टम चाहिँ के छ कार्डियोभास्कुलर सिस्टमको। दोस्रो कुरा हामीले के बताएको छु भन्ने यसमा चाहिँ कसरी प्रोसेसहरु हुन्छ, कहाँबाट डिअक्सिनेटेड ब्लडहरु कलेक्ट हुन्छ। सो हामीले डिटेलमा त्यो बेलामा हामीले कुरा गरेका थियौं व्हाट इज कार्डियो एन्ड अन अदर शब्द चाहिँ टर्म्स चाहिँ के छ भ्यासल वा भास्कुलर। सो कार्डियोको अर्थ के हुन्छ हार्ट, लास्ट टाइम हामीले यसमा डिटेल चाहिँ कुरा गरिसकेका छौं। भास्कुलरको अर्थ भ्यासल नर्भ। सो हार्टको र भ्यासलको यो दुईटैको एउटा कम्पोज्ड भएर जुन कन्डक्ट गर्छ, जुन फ्लो गर्छ हाम्रो बडीमा, सो त्यस्ता सिस्टमलाई नै हामी के भन्छौं कार्डियोभास्कुलर सिस्टम भन्छौं। त्यो कार्डियोभास्कुलर सिस्टममा फर्स्ट अफ अल तपाईले जानुभन्दा पूर्व चाहिँ फिगरलाई राम्ररी बुझ्नुपर्छ र यो फिगर चाहिँ हामीले डिटेलमा कुरा गरिसकेका छौं हैन। सो तर पनि म जस्ट सुपरफिशियल कुरा मात्रै अहिले बताउँछु फेरि फिगरको बारेमा र अगाडि चाहिँ यसको बारेमा हामी चाहिँ जान्छौं यो सिस्टम के छ, कसरी वर्क गर्छ, यसको डिटेल कुराहरु के छ, त्यसमा चाहिँ हामी जाने प्रयत्न गर्छौं। अब हाम्रो के छ कार्डियोभास्कुलरमा फर्स्ट नम्बर हाम्रो यो कार्डियोभास्कुलर सिस्टम छ के हैन। सो दैट इज द कंडक्टिङ सिस्टम, दैट इज द पंपिङ सेट जस्तो वर्क गर्छ। के गर्छ कंडक्ट गर्छ हिमसेल्फ, that the heart is not a working himself, that is the doing only adaptive, that is the only getting a process. So that process, that is the conducting by that this pump, and that pump is known as the cardiovascular. So यो चाहिँ के छ भन्ने हाम्रो डिअक्सिनेटेड र अक्सिजनेटेड ब्लडलाई के गर्छ प्युरिफाइड गरेर, जसरी फर्स्टमा हेर्नु कार्डियोभास्कुलर सिस्टममा यो हाम्रो के छ सुपेरियर भेना काभा छ, यो चाहिँ के छ इन्फेरियर भेना काभा छ, यो चाहिँ के छ राइट आर्ट्रियम छ, लेफ्ट आर्ट्रियम छ, राइट भेन्ट्रिकल छ, लेफ्ट भेन्ट्रिकल छ। राइट पार्ट अफ दैट हार्ट दैट इज नोन एज द डिअक्सिनेटेड पार्ट, यो राइट को आर्टियम होस् वा राइट को भेन्ट्रिकल होस्, सो दैट इज डिअक्सिनेटेड पार्ट छ। यहाँ चाहिँ पार्टलाई के भन्छौं डिअक्सिजनेटेड। यहाँ चाहिँ अक्सिजनेटेड हैन कि जुन चाहिँ इम्प्योर ब्लड छ, डिअक्सिनेटेड को अर्थ के हुन्छ इम्प्योर ब्लड। सो डिअक्सिनेटेड चेम्बर को रूपमा यसलाई हामी भन्छौं। सो दैट इज द राइट पार्ट। सो दैट राइट पार्ट दैट इज द राइट आर्ट्रियम एन्ड राइट भेन्ट्रिकल। Left part means left atrium or left ventricle, so that is the oxygenated, that is the pure. यसलाई के भन्छौं oxygenated means pure part of the blood चाहिँ हुन्छ, so that is the left side. Right side चाहिँ के भयो that is the deoxygenated blood. अब चाहिँ हाम्रो बडीमा चाहिँ के हुन्छ, हाम्रो बडीमा दुईटा ट्रङ्कको रूपमा हामी मान्छौं। हार्ट देखि माथि, ट्रङ्क देखि माथिको जुन पार्ट छ, सो दैट इज द अप्पर पार्ट, एन्ड त्यो भन्दा बिलोलाई हामी के भन्छौं लोअर पार्ट। सो अप्परमा चाहिँ के छ हाम्रो यहाँ यो पार्टलाई हामी के भन्छौं सुपेरियर भेना काभा, यसलाई हामी के भन्छौं इन्फेरियर भेना काभा। सो सुपेरियर भेना काभाबाट चाहिँ के हुन्छ ट्रङ्क भन्दा हैन हाम्रो यो ट्रङ्कको हाफ पार्ट अफ द बडी भन्दा माथिको भनौं को जति पनि डिअक्सिनेटेड ब्लड छ, सो दैट इज कलेक्टेड फ्रम दैट इज द सुपेरियर भेना काभा। सुपेरियर भेना काभाबाट चाहिँ हाम्रो हार्टमा चाहिँ के हुन्छ ब्लड चाहिँ कलेक्ट हुने हो टुवर्ड द राइट आर्ट्रियम। यो राइट आर्ट्रियममा चाहिँ के हुन्छ ब्लड आउने हो हैन, यो कुरा बताएको थिए। त्यसपछि लोअर ट्रङ्क पार्ट जुन छ बडीको हाफ पार्ट अफ द लोअर वाला रिजनबाट जति पनि ब्लडहरु इम्प्योर ब्लड छ, डिअक्सिनेटेड ब्लड छ, दैट इज द कलेक्टेड by the inferior vena cava, and that vena cava inside that is also opening here in the right atrium. So right atrium is the completely collecting point of the deoxygenated blood from the body. So superior बाट होस् वा inferior बाट होस्, both बाट चाहिँ के छ deoxygenated upper trunk को पार्ट बाट होस् वा lower trunk part of the body बाट होस्, so दुवैतिरको चाहिँ के हुन्छ impure blood चाहिँ collected भयो र that reaches toward the right atrium.
आफ्टर दैट देयर इज द के हुन्छ राइट अट्रियमबाट ब्लड इज द रिचेस टुवर्ड द राइट भेन्ट्रिकल। अब यो भेन्ट्रिकलमा आउनको लागि चाहिँ यहाँ हाम्रो एउटा द्वार हुन्छ जसलाई हामी के भन्छौं ट्राइकस्पिड भल्भ। यो भल्भलाई के भन्छौं ट्राइकस्पिड भल्भ। यो चाहिँ ओपन हुन्छ एट द यहाँ चाहिँ के हुन्छ जब राइट अट्रियममा पुरै चाहिँ ब्लड चाहिँ कलेक्टेड भइसकेपछि देयर इज द डाइलेटेसन एन्ड आफ्टर दैट फोर्स दैट ओपन that chamber and that valve is known as the tricuspid valve and blood reaches toward the right ventricle. After that again here is the right ventricle to अब यहाँ के भयो राइट अट्रियममा ब्लड आयो राइट अट्रियमबाट ब्लड चाहिँ ओपन भएर ट्राइकस्पिड भल्भको थ्रु कहाँ आयो राइट भेन्ट्रिकलमा आयो। अब राइट भेन्ट्रिकलमा आइसकेको ब्लडलाई चाहिँ के गर्छौं फर द प्युरिफिकेसन दैट रिचेस टुवर्ड द लंग्स हैन लंग्स तिर चाहिँ के गर्छ प्युरिफिकेसन हुनको लागि जान्छ। सो प्युरिफिकेसनको लागि जाँदा पनि अर्को चाहिँ हाम्रो के हुन्छ भल्भ हुन्छ। सो दैट भल्भ दैट इज द पल्मोनरी भल्भ र ब्लड चाहिँ जाने के को मार्फत हो सो दैट इज गोइङ बाय द पल्मोनरी आर्टरी। हेर्नुस् यहाँ चाहिँ अलि कन्फ्युजन वाला कुरा हुन्छ। नर्मल चाहिँ हाम्रो सर्कुलेसन सिस्टम बडीमा के काम गर्छ इम्प्योर ब्लड चाहिँ क्यारी गर्छ भेनले। इम्प्योर ब्लड कसले क्यारी गर्छ भेनले गर्छ। नर्मल फिजियोलोजी हाम्रो बडीमा इम्प्योर ब्लड क्यारी कसले गर्छ हाम्रो बडीमा भेनले गर्छ र प्योर ब्लड अक्सिजनेटेड ब्लड that is carried by the artery। यो चाहिँ नर्मल फिजियोलोजी छ। तर मैले अहिले के बताएको छु तपाईलाई अपवादको कुरो बताएको छु एक्सेप्सनको कुरो बताएको छु। राइट भेन्ट्रिकलबाट ब्लड चाहिँ कहाँ गयो लंग्समा फर द प्युरिफिकेसनको लागि थ्रु द ओपनिङ अफ द पल्मोनरी के चाहिँ पल्मोनरी भल्भ र थ्रु गयो च्यानल दैट इज द पल्मोनरी आर्टरी। सो इम्प्योर ब्लड मैले भनिरहेको छु कि पल्मोनरी आर्टरीबाट जान्छ जबकि नर्मल फिजियोलोजी के भन्छ इम्प्योर ब्लड दैट इज क्यारिङ बाय द भेन। सो यो चीज चाहिँ एक्सेप्सनल केस हुन्छ हार्टमा। सो यो चीज चाहिँ कन्फ्युजन हुने खाले हुन्छ र यस्ता एमसीक्यू चाहिँ यस्तै क्वेशनमा ट्र्याप गर्छ एमसीक्यूमा हैन। त्यसकारणले हामी पोइन्ट वाइज जान्छौं जुन प्रश्नहरू सोध्ने खाले छ त्यसको बारेमा हामीले डिटेलमा अलरेडी मैले 1.5 घण्टा यसमै मात्रै फिगरमा मात्रै लास्ट क्लासमा बोलेको थिएँ। तर आज म फेरि स्टार्ट गर्नुभन्दा पूर्व चाहिँ सुपरफिशियल कुरा मात्रै बताउँछु। त्यसपछि चाहिँ के हुन्छ लंग्समा प्युरिफाइड भएपछि फेरि बाइ द प्युरिफाइड ब्लड दैट रिचेस टुवर्ड द लेफ्ट अट्रियम। अब चाहिँ लेफ्ट पार्ट मैले के बताएको छु दैट इज द अक्सिजनेटेड ब्लड पार्ट छ लेफ्ट पार्ट अफ द हार्ट। राइट पार्ट अफ द हार्ट मैले के बताया दैट इज द इम्प्योर पार्ट डीऑक्सिनेटेड पार्ट। लेफ्ट पार्ट इज द ऑक्सिनेटेड एंड प्योर पार्ट बताया ठीक छ। सो अब चाहिँ यहाँ के भयो प्योर ब्लड थ्रु द पल्मोनरी भेन। हेर्नुहोस् अब ऑक्सिजनेटेड ब्लड यहाँ ऑक्सिजनेटेड भएपछि चाहिँ पल्मोनरी भेन को मार्फत के हुन्छ ब्लड रिचेस टु द लेफ्ट अट्रियम डीऑक्सिनेटेड फ्रम राइट भेन्ट्रिकल टु द फर द प्युरिफिकेसन जाँदा सो दैट इज गोइङ थ्रु द पल्मोनरी आर्टरी डीऑक्सिनेटेड बट आफ्टर द प्युरिफाइड दैट द ब्लड रिचेस अगेन टुवर्ड द लेफ्ट अट्रियम थ्रु द पल्मोनरी भेन। सो दैट इज द एक्सेप्सनल केस इन द ह्युमन बडी। ह्युमन बडीमा यो उल्टो प्रोसेस यहाँ चाहिँ हार्टमा चाहिँ छ जुन चाहिँ तपाईले सम्झिनु पर्ने हुन्छ। आफ्टर दैट blood reaches toward the left atrium that is the purified blood and then again open of the that bicuspid valve यो valve अब ओपन भएर blood reaches toward the left ventricle मा आउँछ। अब यो लेफ्ट भेन्ट्रिकल मा आइसकेपछि फेरि अब पंप गर्छ र थ्रु द आर्च अफ द एओर्टा चाहिँ के हुन्छ ब्लड जान्छ डिफरेंट पार्ट अफ द बडी मा। सो दैट इज के छ लेफ्ट भेन्ट्रिकल बाट अब हाम्रो ब्लड
फेरि के को मार्फत जान्छ एउटाबाट जान्छ थ्रु द एओर्टिक भल्भ अर्को भल्भ छ हैन सो त्यो ओपन भएर डिफरेन्ट पार्ट अफ द बडी सो टोटल भल्भ हाम्रो कतिवटा भयो 4 वटा छ जसलाई हामी के भन्छौं ट्राइकस्पिड र बाइकस्पिड भल्भ हैन जसलाई अर्को नाम हामीले के भन्छौं अट्रियोभेन्ट्रिकुलर भल्भ दैट इज अल्सो नोन एज अट्रियोभेन्ट्रिकुलर भल्भ अर्को चाहिँ हाम्रो भल्भ चाहिँ के कुरा गर्यौं पल्मोनरी र एओर्टिक भल्भ सो दैट इज अल्सो नोन एज सेमिलुनार भल्भ ठीक छ सो यो 4 वटा भल्भ सोध्छ क्वेशनहरुमा हाउ मेनी भल्भ आर प्रेजेन्ट इन द ह्युमन हार्ट हैन सो यू हैव टू से दैट 4 valve how many chamber are present in the human heart so there is the 4 so त्यो भन्न सक्नुहुन्छ right part of the heart that is known as oxygenated or deoxygenated both and none of them कुन चाहिँ बुझिन्छ so you have to say that a deoxygenated left part of the heart that is the known as oxygenated deoxygenated none of them and both of them हैन सो यो चीज चाहिँ तपाईले जान्नु पर्यो कि दैट इज द लेफ्ट पार्ट अफ द हार्ट दैट इज द ऑक्सिजनेटेड सो यो चीजहरु जुन चाहिँ हामीले जान्नु पर्ने हुन्छ जुन चाहिँ एमसीक्यू मा सबभन्दा बढी हुन्छ अर्को चाहिँ हामीले कुरा गरेका थियौं नोड को कुरा एसए नोड एबी नोड एन्ड बन्डल अफ हिज को कुरा गरेका थियौं हैन अब सिग्नल दिन्छ एसए नोडबाट एबी नोडबाट बन्डल अफ द हिज मा एट द टाइम अफ द कंडक्टिङ सिस्टम जब कंडक्शन हुन्छ so that is electrifying energy that is also giving by that node and so that node how many node are present in the human heart so there is the only 2 node SA and AV node and bundle of the His that is not a node that is the bundle group of the muscle fiber that is the neuromuscular part so this is the type of the which type of the muscle there are the 3 type of the muscle in the human body one is the skeletal muscle another is the smooth muscle and third is the cardiac type of the muscle so this cardiac type of the muscle that is only available on the heart so that is the myocardial layer there are the 3 layer in the heart first outer layer that is known as the pericardium first outer layer covering of the heart that is the pericardium middle layer of the heart that is the myocardium and innermost layer that is the endocardium so यो middle जुन छ layer so major जुन चाहिँ हाम्रो muscle छ that is the cardiac type of the muscle that is the not found except the heart बाहेक कहीं यो पाउँदैन muscle in the human body so that is the specialized type of the muscle which is the made up of the god especially for the heart हैन heart को लागि मात्र चाहिँ बनाएको muscle हो and that muscle especially found in the layer of the middle layer of the heart that is the myocardium ठीक छ अब यो चाहिँ हामीले बुझ्छौं हैन अब एसए नोडबाट च्यानल आउँछ एबी नोडमा बिफोर दैट द ब्लड इज द रिचेस टुवर्ड द राइट अट्रियम टु राइट भेन्ट्रिकल एट द सेम टाइम बोथ साइड अप्पर अट्रियम एन्ड लोअर चाहिँ के छ भेन्ट्रिकल छ सो ट्राइकस्पिड टु कहाँ आयो और राइट अट्रियमबाट राइट भेन्ट्रिकल थ्रु द ओपनिङ अफ द ट्राइकस्पिड एट द सेम टाइम सिमल्टेनियसली लेफ्ट अट्रियमबाट blood reaches to the left ventricle by the opening of the bicuspid valve. So that is known as the atrioventricular valve. So atrium or ventricle. So both there is the blood is the coming toward the ventricle. One is the deoxygenated part, another is the oxygenated part. One is the coming from the right atrium to right ventricle, another is the coming from the left atrium to left ventricle by the opening of the tricuspid and bicuspid valve. So at the time of the right atrium to right ventricle मा आउँदाखेरि चाहिँ के हुन्छ there is the before the blood is the going toward the atrium to ventricle so one signal is the giving from the SA node that is the situated on the just the opening of the that is the superior vena cava. अब यो superior vena cava बाट चाहिँ के हुन्छ blood यहाँ right atrium मा आउन बित्कै चाहिँ
के हुन्छ राइट भेन्ट्रिकलमा आउनको लागि यहाँ लेफ्ट अट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा आउनको लागि सिग्नल चाहिँ बोथ साइड चाहिँ दिदो रहेछ कसले यो भल्भलाई अट्रियो भेन्ट्रिकुलर भल्भलाई सो बाइ द SA node to AV node and that is the functioning minimum 5 to 7 times faster that is atrium to ventricle that is the reaching toward the blood from atrium to ventricle so atrium बाट ventricle मा जुन चाहिँ blood आउँछ so त्यसको चाहिँ 5 देखि 7 गुना faster signal आइसक्या हुन्छ so some blood is the coming here you have to open you have to prepare so muscle लाई गराइसक्या हुन्छ कारण न्यूरो muscular हो यहाँ चाहिँ muscle after that blood is the coming ventricle blood is the coming to the ventricle and ventricle that is the pump out one is the pumping for the purification impure another is the pumping that is the pure blood different part of the body so both ventricle is the working for the living of the blood heart बाट blood लाई हटाउने काम गर्छ या oxygenated तिर जान्छ वा deoxygenated तिर जान्छ deoxygenated तिर गयो भने lungs मा जान्छ oxygenated तिर गयो भने different part of the body through the systemic circulation को मार्फत जान्छ ठीक छ यति कुरा म आज फेरि फिगरमा बताए र अगाडि म अब जान्छु फेरि अब अगाडि हामीले जाँदाखेरि के भन्छ भन्ने कार्डियोभास्कुलर सिस्टम that is the type of the circulatory system यो चाहिँ कस्तो टाइपको सर्कुलेटरी सिस्टम छ सर्कुलेटरी मीन्स सर्कुलेसन गर्ने कहाँ गर्छ सर्कुलेसन that is circulating different part of the body so यही चाहिँ सर्कुलेटरी सिस्टम के मार्फत हाम्रो जति पनि अक्सिजनेटेड ब्लड छ त्यो सँगसँगै न्यूट्रिसन को कुरा छ जति पनि इसेन्शियल चाहिने तत्वहरू छ टिस्युमा बडीमा चाहिँ त्यो पुग्ने गर्छ र त्यहाँ हाम्रो बडीमा डिफरेन्ट पार्ट अफ द बडीमा जति पनि डिअक्सिनेटेड छ जति पनि रिमुभल टाइपको छ टक्सिक छ त्यो सबै चाहिँ के गर्छ त्यहाँबाट रिमुभ गर्छ सो कार्डियोभास्कुलर सिस्टम दैट मीन्स द सिस्टम अफ द ब्लड अफ द भेसल अफ द ह्युमन बडी हार्ट एन्ड ब्लड भेसल मीन्स हार्ट र ब्लड भेसल हार्टबाट पम्प गर्यो डिफरेन्ट पार्ट अफ द बडीमा जाँदा कसको मद्दत चाहियो भेसलको चाहियो फेरि डिफरेन्ट पार्ट अफ द बडी फेरि टु सेन्टर ल्याउनु पर्यो इम्प्योर ब्लड सो दैट इज अल्सो सपोर्टिङ बाइ द दैट इज अल्सो कमिङ बाइ द दैट द सपोर्ट अफ द भेसल सो दैट सिस्टम एन्ड दिस सिस्टम इज नोन एज द कार्डियोभास्कुलर सिस्टम सो हार्ट कस्तो हुन्छ होल्लो बीचमा खाली भएको यो बीचमा कुनै चीज हुँदैन चेम्बरहरू छ खाली हुन्छ सो दैट इज होल्लो मस्कुलर मसलको हुन्छ cone shaped there is you can see that are the conical हैन cone shaped pumping organs हैन यो होल्लो छ मस्कुलर छ cone shaped छ र pumping organ को रूपमा काम गर्छ यसको साइज there is the our closing fist हामीले मुट्ठी जुन कस्छौं हो त्यसको आफ्नै मुट्ठी कसेको बराबर सबैको जसको जति मुट्ठी कसिन्छ त्यही अराउन्ड को स्ट्रक्चर त्यति चाहिँ हाम्रो हार्ट को एभ्रीवन को त्यही हुन्छ सो यसको साइज को कुरा गर्नुहुन्छ सो दैट इज द 12 सेन्टिमिटर लेन्थ यसको हुन्छ 9 सेन्टिमिटर विड्थ हुन्छ र वेट को कुरा गर्नुहुन्छ भन्ने अराउन्ड चाहिँ हार्ट को वेट 250 ग्राम हुन्छ केमा फिमेलमा 250 ग्राम र मेलमा चाहिँ अराउन्ड 300 ग्राम सो 250 देखि 300 ग्राम चाहिँ नियर अबाउट एडल्ट ह्युमन बीइङमा यसको वेट चाहिँ हुन्छ हार्ट को तर कम्पैरेटिभली हरेक चीजमा हाम्रो मेल र फिमेलमा स्लाइटली चाहिँ के हुन्छ फरक हुँदो रहेछ वा चाहिँ भनौं त्यो बढी हुँदो रहेछ अब हामी हार्टमा जाँदैनौं हैन अब लोकेसनको कुरा गर्छौं अब एमसीक्यूहरुमा सोध्छ कि यो कुन चाहिँ पार्टमा सिचुएटेड हुन्छ तपाईले बताउनु पर्ने हुन्छ कि दैट इज द situated second ribs to fifth intercostal space अब यो intercostal space के छ त्यसमा तपाईहरुले थोरेसिस क्याभिटी पढ्नु भएको होला त्यो थोरेसिस वाला पार्टमा हाम्रो के छ रिब्स छ 12 पेयर अफ द रिब्स त्यसको चाहिँ सेकेन्ड नम्बरको चाहिँ रिब्स देखि स्टार्टेड हुन्छ हाम्रो हार्ट को सिचुएसन र फिफ्थ र सिक्स्थ रिब्स को बीचमा सो दैट इज नोन एज द इंटरकोस्टल बिट्विन द
टु रिब्स, सो द्याट इज द इन्टरकस्टल, कस्टल कोर्ड बिट्विन द टु रिब्स हुन्छ। सो त्यसको बीचसम्म चाहिँ के हुन्छ, एक्सटेन्डेड हुन्छ या चाहिँ यो सिचुएटेड हुन्छ। त्यसपछि अब हामी कुरा गर्छौं रिब्समा कि तपाईहरुले रिब्सको के फिगरमा पनि हेर्न सक्नुहुन्छ हैन, कि हाम्रो के छ भन्ने रिब्स हाम्रो फिगर यहाँ देख्दैन है। ठीक छ, रिब्समा चाहिँ हाम्रो जसरी हेर्नुहोस्, अब हाम्रो रिब्समा कस्तो छ भन्ने यो काउन्ट गर्न सक्नुहुन्छ। द्याट इज 1 2 3 4 5 6 7। सो यो 7 सम्म के छ, रिब्स डाइरेक्टली चाहिँ अट्याच हुन्छ यो एस्टर्नम भागसँग। यो पार्टलाई हामी के भन्छौं, एस्टर्नम। एस्टर्नममा पनि डिटेलमा हामी फेरि बताउँछौं। द्याट इज द मेनोब्रियम, यो पार्ट वाइडेड पार्टलाई मेनोब्रियम भन्छौं, यो बीचको पार्टलाई बॉडी पार्ट भन्छौं एस्टर्नमको, र लास्ट पार्ट जुन चाहिँ चुच्चो टाइपको पार्ट छ त्यसलाई जिफाइड प्रोसेस भन्छौं। के भन्छौं, जिफाइड प्रोसेस। ठीक छ, अब हामीले यसमा चाहिँ के देखाउन चाहिँ खोज्छौं वा बताइरहेछु मैले, यो प्रत्येक रिब्स यो 12 पेयर्स अफ द रिब्स हुन्छ। कति हुन्छ, 12 पेयर्स। सो तपाईले हेर्न सक्नुहुन्छ 7th सम्म जुन रिब्स छ which is directly connected with the sternum। यो 7 वटै रिब्स चाहिँ के छ, डाइरेक्टली कनेक्ट चाहिँ स्टर्नम सम्म छ। त्यस कारणले यसलाई हामी के भन्छौं, ट्रू रिब्स पनि भन्छौं। र 8th 9th and 10th, that is also known as false rib। That is also known as false rib। Why that is called the false rib? Because these 3 ribs which is not directly attached with the sternum, so that is the supporting each other of the ribs। 8th number is the supporting 7th, 9 is the supporting 8, and 10th is the supporting with the 9th। So that is the false rib। Those type of the ribs which is not directly attached with the sternum, so that is known as the false rib। र लास्टमा हाम्रो के हुन्छ, फ्लोटिङ, तैरिरहेको अवस्थामा दुईटा रिब्स हुन्छ। So that is the floating ribs which is not directly attached or supported with the sternum, which is not supported with the another चाहिँ ribसँग, and that is posteriorly only supported with the spine, but not supporting and not directly attached with any part of the body। So that is known as the floating, तैरिरहेको। अब हामीले के भन्यौं भने सेकेन्ड देखि हैन, 3rd 4th 5th 6th, so 5th र 6th इंटरकस्टल हैन, 5th र 6th इंटरकस्टल भन्छौं। यो स्पेसलाई हामी के भन्छौं, बिट्विन द टु रिब्स को जुन स्पेस छ, सो दैट इज द इंटरकस्टल स्पेस भन्छौं। ठीक छ, सो यो 2nd देखि 6th पार्टमा अब्लिकली चाहिँ के हुन्छ, हाम्रो हार्ट चाहिँ सिचुएटेड हुन्छ वा भनम लाइज हुन्छ त्यसमा। ठीक छ, अब हामी यसमा त्यस्ता कुरो मात्रै म गर्छु जुन चाहिँ कम्प्लिटली चाहिँ एक्जाम बेस्ड हुन्छ हैन। त्यसकारणले हामीले यो सिलेबस जस्तो पहिला पढेको जस्तो चाहिँ पढाउँदैनौ हैन। हामी त्यस्ता कुरो चाहिँ गर्छौं जुन तपाईको डाइरेक्टली के छ,
एक्जाममा सोधिन्छ डाइरेक्टली त्यस्ता कुराहरू के छ बढी आउँछ हैन सो यो चीजहरूको बारेमा हामी बढी छलफल गर्छौं अब हामीले लेयरको कुरा गर्यौं हार्टको पेरिकार्डियम दैट इज द आउटर लेयर कभरिङ अफ द हार्ट सो यू हैव टू नो दैट कहिलेकाहीँ एमसीक्यू मा सोध्छ त्यस्तै मायोकार्डियमको बारेमा सोध्छ दैट इज द मिडल लेयर अफ द हार्ट त्यस्तै इन्डोकार्डियमको बारेमा सोध्छ दैट इज द इनर लेयर अफ द हार्ट सो यो चीज जुन छ हामीले पेरिकार्डियम मायोकार्डियम एन्ड इन्डोकार्डियम जान्नु पर्ने छ अब चेम्बरको कुरा हामीले गर्यौं देयर आर द 4 चेम्बर अफ द हार्ट अलरेडी फिगरमा कुरा गर्यौं आर्ट्रियमको कुरो गरियो सो देयर इज द 2 आर्ट्रिया हैन लेफ्ट आर्ट्रियम र राइट आर्ट्रियमको कुरो गरे देयर आर द 2 भेन्ट्रिकलको पनि कुरो गरे लेफ्ट भेन्ट्रिकल राइट भेन्ट्रिकल हैन त्यसपछि हामीले के को कुरो गरे नोडको कुरो गरे देयर आर द 2 नोड एसए नोड एन्ड एफी नोड त्यस्तै हामीले भल्भको कुरो गरे देयर आर द 4 भल्भ कुन भल्भ ट्राइकस्पिड बाइकस्पिड एन्ड पल्मोनरी एन्ड एओर्टिक त्यस्तै हामी ट्राइकस्पिड र बाइकस्पिडलाई के भन्छौं त्यसको बारेमा कुरा गर्यौं सो दैट इज अल्सो नोन एज द आर्ट्रियोभेन्ट्रिकुलर भल्भ त्यस्तै चाहिँ एओर्टिक एन्ड पल्मोनरी भल्भलाई के भन्छौं सो दैट इज द सेमिलुनार भल्भको कुरो गर्यौं सो यो चीजहरू जुन छ हामीले कुरा गर्नुपर्ने यो एमसीक्यू बेस्डमा सबभन्दा बढी सोधिने प्रश्नहरू छ है त्यसकारणले मैले पटक पटक यो चीजलाई तपाईलाई बढी फोकस गरेको छु अर्को सोध्छ कहिलेकाहीँ सर्टमा एमसीक्यूमा व्हाट इज द फंक्शन अफ द भल्भ यो जुन भल्भहरू छ ट्राइकस्पिड बाइकस्पिड वा पल्मोनरी वा एओर्टिक यसको काम के छ सो हेर्नु भयो फिगरमा आर्ट्रियमबाट भेन्ट्रिकल फेरि अर्कोतिर नि आर्ट्रियमबाट भेन्ट्रिकल फेरि भेन्ट्रिकलबाट चाहिँ के गर्छ डिफरेन्ट पार्ट अफ द बडीमा जानको लागि पनि के गर्छ अक्सिजनेटेड ब्लड लग्यो लेफ्ट भेन्ट्रिकलले अर्को चाहिँ राइट भेन्ट्रिकलले के गर्यो डिअक्सिजनेटेड ब्लड चाहिँ लङ्सतिर लग्यो मीन्स देयर इज द युनि डाइरेक्सनल एउटा बाटोबाट जान्छ त्यहीबाट आउने चाहिँ हुँदैन हैन जुन चाहिँ फिगरमा हेर्नुभयो सुपेरियर भेना काभाबाट इन्फेरियर भेना काभाबाट कलेक्ट हुने कहाँ हो राइट आर्ट्रियममै हो राइट आर्ट्रियमबाट फेरि त्यो ब्लड आउँछ कहाँ राइट भेन्ट्रिकलमै आउँछ हैन सो भेन्ट्रिकलमा आउँदा पनि के छ ट्राइकस्पिड ओपन भएर आउँछ फेरि भेन्ट्रिकलमा आएपछि त्यहाँबाट आर्ट्रियममा जाँदैन सो दैट इज देयर इज नट अ फरवर्डेड नट अ ब्याकवर्ड हैन त्यो ब्याकवर्ड हुँदैन सो दैट इज द युनि डाइरेक्सनल आयो राइट आर्ट्रियमबाट मीन्स राइट भेन्ट्रिकलमा फेरि राइट भेन्ट्रिकलबाट अर्को प्युरिफिकेसनको लागि अर्को चेम्बरमा त्यो चाहिँ ब्याक हुँदैन सो दैट्स फंक्शन अफ द भल्भ दैट इज अलाउ द फ्री फरवर्ड एन्ड युनिडाइरेक्सनल फ्लो अफ द ब्लड हैन एकतिर चाहिँ जान दिने र फ्रीली मुभ गर्न दिने त्यसपछि हामीले ब्लड सप्लाईको कुरा गर्यौं हैन हार्टमा जुन चाहिँ स्पेशलाइज छ हैन कस्तो स्पेशलाइज छ भने हामीले कुरा के गर्यौं भने कि नर्मल हाम्रो प्रोसेसले के भन्छ प्योर ब्लड चाहिँ क्यारी गर्छ कले आर्टरीले र इम्प्योर ब्लड चाहिँ कले क्यारी गर्छ भेनले गर्छ हामीले बताएको छौं तर हार्टमा चाहिँ के छ यसको फरक छ प्योर चाहिँ कले गर्यो यहाँ चाहिँ पल्मोनरी सर्कुलेसनमा बाइ द भेन एन्ड इम्प्योर कले गर्यो आर्टरी गर्यो ठीक अपोजिट सो यो चीज हामीले एउटा मार्क गर्नुपर्ने हुन्छ त्यसपछि व्हाट इज द फंक्शन अफ द हार्ट हैन सर्ट क्वेशनहरुमा जसको चाहिँ क्वेशनहरु आउँछ त्यसमा तपाईले बताउनु पर्ने हुन्छ व्हाट इज द फंक्शन अफ द हार्ट हार्टले के काम गर्छ त सो दैट इज मेन्टेन द कन्स्टेन्ट सर्कुलेसन अफ द ब्लड थ्रू आउट द बडी यसले चाहिँ के गर्छ कन्स्टेन्टली चाहिँ फ्लो गर्छ ब्लडको हैन इन्टायर 24 आवर हैन थ्रू आउट द लाइफ 24 आवर र बाँचुन्जेल थ्रू आउट द लाइफ विदिन अ सेकेन्ड पनि यसले चाहिँ रेस्ट नलिकन के गर्छ ब्लड को सर्कुलेसन गर्छ थ्रू आउट द बडी
हैन पुरै बडीलाई थ्रु आउट द लाइफ एट द क्लकवाइज 24 आवर यसमा कुनै बिदा पनि हुँदैन हार्टलाई कुनै होलिडे हुँदैन कुनै चाडपर्व मनाउनु पर्दैन जुन दिन यो मनायो सेसेसन अफ द ब्लड भयो जुन दिन चाहिँ स्टपेज भयो दैट विल बी अ लास्ट टाइम अफ योर लाइफ हैन त्यो चाहिँ के हुन्छ अन्तिम घडी हुन्छ हाम्रो जीवनको सो दैट इज द स्पेशलाइज्ड टाइप अफ द मसल व्हिच इज नट अ टायर्ड कहिले पनि थाकिदैन हैन सो यो चाहिँ के छ कन्स्टेन्ट एउटा सिरिज छ इभेन्ट छ जसले चाहिँ बडीलाई चाहिँ के गर्छ ब्लड सप्लाई गर्छ अराउन्ड द क्लक ठीक छ सो दैट इज द फंक्शन अफ द हार्ट अब हामी कंडक्टिभ सिस्टम बताएको छु हैन कसरी चाहिँ कंडक्ट गर्छ कसरी चाहिँ कहाँबाट अब हार्ट बीट के छ जुन भन्नुहुन्छ मुटुको चाल धड्कन हैन सो हार्टले एउटा पंप गर्छ के गर्छ कन्स्टेन्टली चाहिँ कन्ट्राक्सन रिल्याक्सेसन कन्ट्राक्सन रिल्याक्सेसन कन्ट्राक्सन रिल्याक्सेसन आर्टियममा कन्ट्राक्ट भयो ब्लड रिचेस टु द भेन्ट्रिकल कन्ट्राक्ट भयो ब्लड चाहिँ एकतिर चाहिँ डिअक्सिनेटेड गयो अर्को चाहिँ के गर्छ अक्सिजनेटेड गयो सो कन्ट्राक्सन रिल्याक्सेसन एकचोटी आर्टियम अर्कोचोटी भेन्ट्रिकल एकचोटी आर्टियम एकचोटी भेन्ट्रिकल सो दैट इज द कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ द हार्ट जुन हुन्छ एउटा रिदमिक वेमा हैन so that circulation of that contraction and relaxation of the heart that is known as the heartbeat वा चाहिँ यसलाई भन्छौं periodic contraction and relaxation of the heart that per minute or per hour that is the contraction and relaxation so that is rhythmic contraction and relaxation of the heart that is known as also heartbeat so normal heartbeat कति हुन्छ हाम्रो 72 भन्छौं पर मिनेट तर एउटा कुरो सदैव तपाईले याद गर्नुस् कि हामी क्लिनिकल कुरा कहिले पनि परफेक्ट बताउँदैनौं वा परफेक्ट हुँदैन मेरो 72 हार्टबिट छ 70 भयो भने के भयो मेडिसिन खानु पर्छ कि एब्नर्मल भयो वा 72 को ठाउँमा 80 भइदियो भने के हुन्छ दैट विल बी एब्नर्मल नट एब्नर्मल देयर इज द रेफरेन्स रेन्ज हैन एज को अनुसार यो चाहिँ हाम्रो एउटा रेफरेन्स रेन्जमा चल्छ एउटा चाहिँ एभरेजमा चल्छ तर जुन प्रश्न तपाईले सोधिन्छ एक्ज्याक्टनेसको हिसाबले सो त्यो प्रश्नमा चाहिँ तपाईले उत्तर पनि त्यही हिसाबको दिनुपर्ने हुन्छ सो नर्मल हार्ट रेट दैट इज द यदि सोध्यो भने 70 पर मिनेट 80 पर मिनेट वा 65 पर मिनेट देन यु हैव टु से 72 पर मिनेट एन्ड एभरेज चाहिँ दैट इज द 60 to 80 पर मिनेट एभरेजमा चाहिँ हाम्रो हार्ट चाहिँ थ्रु आउट चाहिँ 60 देखि 80 सम्म रिदममा भइराख्नु पर्यो 1-2 पोइन्ट तल 1-2 पोइन्ट तल माथिले फरक पर्दैन तर त्यो भन्दा धेरै फरक 60 को ठाउँमा 50 हुन थाल्यो सो दैट इज द प्रब्लम इफ द 80 को ठाउँमा सदैव तपाईको 90 95 हुन थाल्यो सो दैट इज द प्रब्लम सो दैट इज द हार्टबिट पल्स नाप्नुहुन्छ जसलाई नि हेर्नुहुन्छ मेरो पल्स कति छ पर मिनेट पल्स कति छ हेर्नुहुन्छ कारण तपाईले आउनु भएको यो चाहिँ केबाट हो मेडिकल ब्याकग्राउन्डबाट र मेडिकल ब्याकग्राउन्डमा हुनुहुन्छ यसको प्र्याक्टिस गर्ने हो यसकै बारेमा तपाईले अध्ययन गर्ने हो सो पल्स के छ रेगुलर एउटा एक्सपेन्सन अफ द आर्टरी हैन आर्टरीले के गर्छ रेगुलर एक्सपेन्सन हैन इजेक्सन आर्टरीमा ब्लड को फ्लो हुन्छ यहाँ चाहिँ के भयो इजेक्सन भइराछ यहाँ चाहिँ फ्लो भइराछ सो हार्ट को मार्फत पंप भयो हैन कन्ट्र्याक्ट गर्यो ब्लड गयो भेन्ट्रिकलबाट डिफरेन्ट पार्ट अफ द बडी सो देयर इज द इजेक्सन देयर इज द एक्सपेन्सन अफ द आर्टरी सो दैट arterial system contraction of the heart so that feeling and that measurement of that pulsation or that ejection of the blood that is known as the pulse त्यस्तै अब तपाईले control of the heartbeat or pulse भन्छौं हैन
हार्टबिट र पल्सलाई क्वेशन सोध्न सक्छ कसरी कन्ट्रोल गर्नुहुन्छ सो द्याट इज कन्ट्रोल बाइ द डिफरेन्ट फ्याक्टर एउटा चाहिँ इन्ट्रिन्जिक फ्याक्टर भन्छौं अर्को एक्सटेन्जिक एउटा इन्ट्रिन्जिक मिन्स इनसाइड अफ द बडीबाट गर्न सक्ने अर्को चाहिँ बाहिरी चाहिँ फ्याक्टरहरूले गर्न सक्छ कन्ट्रोल सो इन्ट्रिन्जिक फ्याक्टरमा के छ हार्टबिट इज द ओरिजिनेटेड एन्ड कन्ट्रोल बाइ एसओ नोड व्हिच इज द प्रेजेन्ट विदिन द हार्ट हाम्रै हार्टको भित्र जुन चाहिँ नोड छ एसए नोड एभी नोड हैन त्यसको मार्फत चाहिँ के गर्छ त्यसको मार्फत चाहिँ के गर्छ कन्ट्रोल गर्ने हो त्यस्तै चाहिँ एक्सटेन्जिक फ्याक्टर जुन छ बाहिरी जुन छ सो दैट इज सेल्फ जेनरेटेड हैन यो हार्मोन्सको कारणले नर्भसको कारणले स्ट्रेसले एंजाइटीले मीन्स साइकोलोजिकल चीजले फिजियोलोजिकल कन्डिसनले दैट विल बी अ चेन्ज हैन दगुरेर आउनुहुन्छ के हुन्छ हार्टबिट त्यति हुन्छ हुँदैन नर्मल वाक गर्नुहुन्छ हार्टबिट त्यति हुन्छ सुतेर उठ्नुभयो हार्टबिट सेम हुन्छ दैट विल बी नेभर बिकज योर pumping action that is that depends on the physical activity that is the psychological condition so according to that a control and that a extrinsic factor and intrinsic factor that is controlled by the heartbeat हैन यो चाहिँ कन्डिसनले के हुन्छ हाम्रो हार्टबिटलाई चेन्ज गर्छ वा चाहिँ हाम्रो यो फ्याक्टरलाई के गर्छ इन्फ्लुएन्स गर्छ बढाउँछ घटाउँछ ठीक छ सो कन्ट्रोल अफ द हार्टबिट र पल्सको कुरोमा हामीले अब डिफरेन्ट फ्याक्टर छ जुन चाहिँ हार्टबिट र पल्सलाई के गर्छ फरक गर्छ त्यो चाहिँ सेक्स वुमेन र मेनमा स्लाइटली चाहिँ डिफरेन्स छ वुमेन हैव द स्लाइटली फास्टर हुन्छ पल्स रेट देन द मेल वा चाहिँ मेन भनौं एज फ्याक्टरमा के हुन्छ हार्टबिट घट्दै जान्छ फ्रम द बर्थ हैन चाइल्डमा हार्टबिट बढी हुन्छ एडल्टहुडमा कम हुँदै जान्छ यो चाहिँ जसरी जसरी फेरि के हुन्छ उमेर बढ्दै जान्छ फेरि यो चीज बढ्दै जान्छ हैन चाइल्डहुडमा बढी थियो एडल्टमा कम भयो फेरि ओल्ड एजमा फेरि यो बढ्दै जान्छ अपबाट आयो डाउन फेरि डाउनबाट अप हैन सो यो चीज एजमा चाहिँ फरक हुन्छ बडी टेम्परेचर तपाई कस्तो टेम्परेचरमा बसिराख्नु भएको छ त्यसमा चाहिँ निर्भर गर्छ हैन गर्मीको महिनामा के हुन्छ हार्टबिट बढी हुन्छ जाडो महिनामा के हुन्छ हार्टबिट पम्पिङ एक्सन चाहिँ कम हुन्छ मस्कुलर हिट कम हुन्छ सो दैट इज द डिपेन्ड अन द टेम्परेचर अर्को चाहिँ के छ डाइजेसन तपाई खानपिनहरु कस्तो गर्नुहुन्छ मेटाबोलिक प्रोसेसहरु कस्तो छ कतिको पाचन क्रिया सजिलै हुन्छ त्यसमा त्यस्तै चाहिँ पेनको इमोसनको एक्सरसाइजको ब्लड प्रेसरको यो हरेक चीजहरु तपाईको इन्फ्लुएन्स गर्छ वा यो चीजलाई तपाईलाई भनौं न कि फरक पार्छ त्यस्तै चाहिँ अर्को केही शब्दहरु पनि सोध्छ कहिलेकाहीँ एमसीक्यू व्हाट इज द टैकीकार्डिया टैकी मीन्स इन्क्रीज कार्डिया मीन्स हार्ट रेट हैन सो जब मोर देन द मैले के भनेको छु 60 to 80 90 सम्म भयो भने दैट विल बी कन्सिडर्ड नर्मल इफ दैट द मोर देन दैट 80 and 90 per minute constantly in the 24 hour and few days so that is called the tachycardia त्यो चाहिँ हार्टबिट बढ्यो र त्यसलाई हामी के भन्छौं टैकीकार्डिया भन्छौं त्यस्तै चाहिँ ब्रेडिकार्डिया के छ डिक्रीज द हार्ट रेट बियोन्ड द नर्मल लिमिट जुन चाहिँ नर्मल लिमिट छ हाम्रो त्यो भनेको मिनिमम हामीले कुरा गरेका छौं 60 to 90 वाला मीन्स 60 र त्यो भन्दा बिलो जब जान थाल्यो सो दैट इज कॉल्ड द ब्रेडिकार्डिया ब्रेडी मीन्स डिक्रीज कार्डिया मीन्स हार्ट बीट सो दैट इज नोन एज द ब्रेडिकार्डिया त्यस्तै सर्टेन यो कन्डिसनहरु छ हैन अब यसमा चाहिँ हामीले पढ्छौं सिस्टोल एन्ड डायस्टोल जो चाहिँ हाम्रो ब्लड प्रेसरको कुराहरु हुन्छ जब ब्लड प्रेसर यहाँ चाहिँ कफ बान्नु हुन्छ तपाईहरुले प्र्याक्टिकली पनि सिक्नु भयो होला सो त्यसमा चाहिँ पिरियोडिक कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ द हार्ट चेम्बर हुन्छ कन्ट्राक्सन रिल्याक्सेसन सो एउटा प्याटर्नमा यो चलिराख्छ पर मिनेट पर सेकेन्ड पर आवर जसरी पनि निकाल्न सक्नुहुन्छ सो त्यो चल्ने प्रोसेसलाई नै हामी के भन्छौं कार्डियक
साइकिल भन्छौं त्यो प्रोसेसलाई के भन्छौं कार्डियक साइकिल सो द हार्ट कन्ट्र्याक्ट एन्ड देन रिल्याक्स एकचोटी कन्ट्र्याक्ट हुन्छ अर्कोचोटी के हुन्छ रिल्याक्स हुन्छ ठीक छ सो द पिरियड अफ द कन्ट्र्याक्सन दैट इज नोन एज द सिस्टोल जब चाहिँ कन्ट्र्याक्सन हुन्छ सो दैट इज द सिस्टोल जब चाहिँ के हुन्छ रिल्याक्सेसन हुन्छ सो दैट इज द डायस्टोल जब यहाँ कफ बाँधेर तपाईले जाँच्नुहुन्छ सो जाँदाखेरि एयरलाई जब ओपन गर्नुहुन्छ ट्युनरबाट त्यसपछि के हुन्छ एउटा साउन्ड आउन थाल्छ सो इनिसिएसन अफ दैट साउन्ड दैट इज द सिस्टोल र आफ्टर दैट सम टाइम दैट विल बी डिसएपियर त्यसपछि तपाईले त्यो साउन्ड सुन्न सक्नुहुन्न सो दैट इज नोन एज द डायस्टोल सो पीरियड अफ कन्ट्र्याक्सन दैट इज द सिस्टोल एन्ड दैट इज द रिल्याक्सेसन पीरियड अफ दैट हार्ट को जुन छ वा भनौं रिल्याक्सेसन अफ दैट पंपिङ एक्सन वा मसल वा चाहिँ भनौं यसलाई चाहिँ हार्ट चेम्बर सो दैट इज नोन एज द डायस्टोल सो कम्प्लिट साइकिल कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन वन साइकिल गर्नलाई अराउन्ड 0.8 सेकेन्ड लाग्छ सोध्छ कहिलेकाहीँ एउटा कम्प्लिट चाहिँ कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन गर्नको लागि हाउ मच टाइम इज द टेकिङ so then you have to know there is the 0.8 second only for the one contraction and relaxation so that is the cyclic pattern of the contraction and relaxation so in the one period one cycle of the heart that is time taking is the 0.8 second in the normal adult period अब हार्ट साउन्ड हार्ट को साउन्ड सुन्नुहुन्छ जसमा चाहिँ लब डब सेकेन्ड थर्ड हार्ट साउन्ड फोर्थ हार्ट साउन्ड सो यो पनि सोध्छ हाउ मेनी हार्ट साउन्ड आर द लिसनिङ सो यू हैव टू से देयर आर द फोर हार्ट साउन्ड फर्स्ट हार्ट साउन्ड दैट इज द लब सेकेन्ड हार्ट साउन्ड दैट इज द डब थर्ड हार्ट साउन्ड एन्ड फोर्थ हार्ट साउन्ड इज द नट नेम त्यहाँ चाहिँ नाउ लब डब जस्तो छैन that is considered and called that is the third heart sound and fourth is the fourth heart sound so what is the heart sound first of all you have to know that is the heart sound heart को sound के छ heart को sound heart बाट सुनिने sound हैन यसलाई के भन्नु पर्यो तपाईले अब चाहिँ so vibratory motion एउटा चाहिँ vibratory motion heart मा हुन्छ हैन so त्यो मोसन जुन छ हार्ट को produced during the different event of the cardiac cycle कन्ट्र्याक्सन हुँदा पनि रिल्याक्सेसन हुँदा पनि राइट अट्रियममा पनि लेफ्ट अट्रियममा पनि लेफ्ट भेन्ट्रिकलमा पनि राइट भेन्ट्रिकलमा पनि के हुन्छ यो भाइब्रेटरी मोसन हुन्छ हार्ट साउन्ड इज द प्रोड्युस ड्युरिङ डिफरेन्ट इभेन्ट डिफरेन्ट साइकिल पैटर्न सो दैट इज कंडक्ट थ्रू द स्ट्रक्चर सराउन्डिङ द हार्ट एन्ड प्रोड्युस स्पेशल एडिबल साउन्ड व्हिच क्यान अडिट so that sound is known as the heart sound sometime if धेरै चाहिँ कुदेर आउनुस् उफ्रिएर आउनुस् के हुन्छ ढुक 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 you can listen हैन तर normal condition you have to know by the help of the stethoscope यसलाई हामी के भन्छौं stethoscope so what is the heart sound so vibratory motion of the heart that is produced during the different event and different process of the cardiac cycle so that is known as the heart sound so heart sound there are the four heart sound first heart sound that is the called lub first heart sound that is called the lub lubb lub so second heart sound that is dub dubb dub and third and fourth heart sound which is not audible by the stethoscope ले त्यो सुनिदैन third and fourth heart sound that is only by the cardiophonogram बाट मात्रै सुन्न सकिन्छ so by the help of the stetho only first and second heart sound which can audible so what is the first heart sound so that is the lub यो कुन बेला चाहिँ प्रोड्युस हुन्छ कुन बेला सुनिन्छ जब चाहिँ सिमल्टेनियस क्लोजर अफ द आर्टरियोभेन्ट्रिकुलर भल्भ हुन्छ जुन चाहिँ ट्राइकस्पिड र बाइकस्पिड भल्भको कुरा हामीले गरेका छौं कि राइट वा आर्टरियोभेन्ट्रिकुलर भल्भ भनौं न राइट अट्रियमबाट र लेफ्ट अट्रियमबाट बोथबाट ब्लड रिचेस टुवर्ड द लेफ्ट एन्ड राइट भल्भमा गयो हैन भेन्ट्रिकलमा गयो
सो सिमल्टेनियसली के हुन्छ क्लोज हुन्छ जब राइट अट्रियम र लेफ्ट अट्रियम दुईटैबाट ब्लड कहाँ गयो राइट र लेफ्ट भेन्ट्रिकलमा गयो गइसकेपछि फेरि के हुन्छ ट्राइकस्पिड र बाइकस्पिड क्लोज हुन्छ हैन सो सिमल्टेनियसली क्लोजर आर्ट्रियोभेन्ट्रिकुलर valve जब क्लोज हुन्छ आर्ट्रियोभेन्ट्रिकुलर ट्राइकस्पिड र बाइकस्पिड valve सो दैट साउन्ड दैट इज नोन एज द फर्स्ट हार्ट साउन्ड त्यो हार्ट साउन्डलाई के भन्छौं लव फेरि सुन्नुस् है व्हाट इज लव व्हाट इज फर्स्ट हार्ट साउन्ड that is produced at the time of the simultaneously एक साथ क्लोजिङ जब हुन्छ ट्राइकस्पिड र बाइकस्पिड valve सो त्यो साउन्डलाई नै हामी के भन्छौं फर्स्ट हार्ट साउन्ड दैट इज लव यो चाहिँ कस्तो हुन्छ लङ हुन्छ यो चारवटै साउन्डमा सबभन्दा लामो साउन्ड चाहिँ यही हुन्छ यो साउन्ड कतिको हुन्छ 0.10 देखि 0.17 सेकेन्ड सम्म सबभन्दा लामो चाहिँ ड्युरेसन यसको हुन्छ तर जसको ड्युरेसन लामो हुन्छ त्यसको चाहिँ सफ्टनेस हुन्छ त्यसको पिच चाहिँ इन्टेन्सिटी जुन छ त्यो पनि लो हुन्छ जो सडनली आउँछ विदिन अ सेकेन्ड वा सर्ट ड्युरेसनको लागि त्यहाँ पिच पनि हाई हुन्छ त्यसको चाहिँ सफ्टनेस हुँदैन हाई चाहिँ ऑडिबल हुन्छ ठीक छ सो ड्युरेसन अफ दिस साउन्ड दैट इज द फर्स्ट हार्ट साउन्ड इज द यु हैव टु से MCQ मा पटक पटक सोधेको छ 0.10 देखि 0.17 सेकेन्ड सो फर्स्ट हार्ट साउन्ड को सेकेन्ड हार्ट साउन्ड मा हेर्नुस् फर्स्ट हार्ट साउन्ड मा के तपाईले बुझ्नु भयो सिमल्टेनियसली क्लोजर अफ द आर्ट्रियोभेन्ट्रिकुलर valve सेम अब सेकेन्ड हार्ट साउन्ड डब मा के हुन्छ सिमल्टेनियसली क्लोजर अफ द पल्मोनरी हैन एन्ड एओर्टिक valve आर्ट्रियोभेन्ट्रिकुलर valve क्लोज भयो जसमा ट्राइकस्पिड र बाइकस्पिड हुँदा सो दैट इज द लव साउन्ड जब पल्मोनरी एन्ड एओर्टिक valve जसलाई हामी सेमिलुनार valve भन्छौं बाँकी दुईटा valve छ चारवटा valve मा ट्राइकस्पिड र बाइकस्पिड एक साइड आर्ट्रियोभेन्ट्रिकुलर valve चाहिँ क्लोज भयो सो दैट इज द फर्स्ट हार्ट साउन्ड एन्ड दैट इज द पल्मोनरी एन्ड एओर्टिक valve सिमल्टेनियसली जब बन्द भयो जसलाई हामी सेमिलुनार valve भन्छौं so that produces sound that is known as the dub first is the love and second is the dub यसको ड्युरेसन के हुन्छ फर्स्ट को ड्युरेसन के थियो 0.10 देखि 0.17 सेकेन्ड थियो तर डब को कति छ कमन त्यो हुन्छ 0.10 कमन छ तर 0.17 को ठाउँमा 0.14 मात्रै हुन्छ सो दैट इज द ड्युरेसन चाहिँ के छ कम छ तर त्यो भन्दा यसको चाहिँ लभ भन्दा डब को साउन्ड ड्युरेसन के भयो सर्ट हुन बित्तिकै पिच के हुन्छ हाई हुन्छ अब थर्ड हार्ट साउन्ड मा जाउँ थर्ड हार्ट साउन्ड दैट इज प्रोड्यूस फर्स्ट एन्ड सेकेन्ड चाहिँ के थियो साउन्ड मा क्लोजर एउटाको आर्ट्रियोभेन्ट्रिकुलर फर्स्ट को र सेकेन्ड को चाहिँ के थियो सेमिलुनार valve चाहिँ क्लोजर दुईटैको तर अब ओपनिङ मा जान्छौं थर्ड हार्ट साउन्ड दैट इज प्रोड्यूस्ड ड्यू टु द फर्स्ट र्यापिड फलिङ अफ द भेन्ट्रिकुलर मीन्स जब अट्रियम र भेन्ट्रिकलमा ब्लड हैन ब्लड जब जान्छ अट्रियमबाट भेन्ट्रिकलमा ब्लड जान्छ त्यहाँ ओपन हुन्छ ट्राइकस्पिड र बाइकस्पिड valve जसलाई आर्ट्रियोभेन्ट्रिकुलर valve हुन्छ सो जब ओपन हुन्छ ओपन हुन बित्तिकै अट्रियम बोथबाट लेफ्ट र राइटबाट र्यापिडली ब्लड चाहिँ कहाँ जान्छ भेन्ट्रिकलमा चाहिँ जान्छ सो फर्स्टमा चाहिँ जुन फोर्सफुली र्यापिड ब्लड चाहिँ फिलिङ हुन्छ भेन्ट्रिकलमा सो दैट इज नोन एज द थर्ड हार्ट साउन्ड इट अकर्स बाय द सडन रसेज अफ द ब्लड इन्टु द भेन्ट्रिकल जब चाहिँ ट्राइकस्पिड र बाइकस्पिड valve ओपन हुन्छ सो यो चाहिँ लो फ्रिक्वेन्सी हुन्छ नट ऑडिबल बाय द स्टेथोस्कोप यो स्टेथोस्कोपबाट सुनिदैन मैले सुरुमै भने फर्स्ट एन्ड सेकेन्ड साउन्ड ओन्ली लव एन्ड डब दैट इज द ऑडिबल बाय द स्टेथोस्कोप थर्ड चाहिँ र फोर्थ चाहिँ फोनोकार्डियोग्राफ त्यो सोध्छ थर्ड एन्ड फोर्थ हार्ट साउन्ड दैट इज recorded वा audible by which things
फोनोकार्डियोग्राम, कार्डियोफोनोग्राम वा चाहिँ स्टेथोस्कोप वा अल अफ देम। त्यो बेला तपाईले के भन्नुहुन्छ? फोनोकार्डियोग्राफ। ठीक छ। यसको पनि ड्युरेसन थर्ड हार्ट साउन्डको कति छ? 0.07 देखि 0.10 सेकेन्ड। फर्स्टको कति थियो साउन्ड? 0.10 देखि 0.17 सेकेन्डमा। सेकेन्डको कति थियो? 0.10 देखि 0.14 सेकेन्डमा। तर थर्डको कति छ? 0.07 देखि 0.10 सेकेन्डसम्म। ठीक छ। सो यो चीज माइन्युटली तपाईले याद गर्नुपर्छ र तपाईले बुझ्नु पर्ने पर्छ। अब हाम्रो लास्ट साउन्ड छ हार्ट साउन्ड, दैट इज द फोर्थ हार्ट साउन्ड। यो पनि के छ? सुनिदैन स्टेथोस्कोप वाला, दैट इज अल्सो नट ऑडिबल बाइ द स्टेथोस्कोप। थर्ड हार्ट साउन्ड बुझ्नु भयो कसरी आयो? बाय द ओपनिङ अफ द आर्ट्रियोभेन्ट्रिकुलर valve, so there is the rapid first falling of the blood from the atrium to ventricle जुन जान्छ, so that sound producing, that is the third heart sound. तर फोर्थ मा हेर्नुस्, फर्स्ट वालालाई रिमेम्बर गर्नुस्, फोर्थलाई बुझ्नलाई। फर्स्ट हार्ट साउन्ड मा के भनेको थियो? क्लोजिङ अफ द आर्ट्रियोभेन्ट्रिकुलर valve। ठीक छ। सो क्लोज भइदियो ट्राइकस्पिड र बाइकस्पिड, सो दैट साउन्ड इज द फर्स्ट। थर्ड के भन्दै छु मैले? फर्स्ट र्यापिड फलिङ फ्रम द आर्ट्रियम टु भेन्ट्रिकल मा जुन चाहिँ भयो। तर फर्स्ट र्यापिड भएपछि ब्लड इम्प्टी जब आर्ट्रियमबाट हुन्छ बोथ साइड र बोथ भेन्ट्रिकल मा गएपछि त्यसपछि फेरि के हुन्छ? क्लोजिङ को प्रोसेस मा जान्छ। सो जस्ट बिफोर द क्लोजिङ, सो जस्ट बिफोर द फर्स्ट हार्ट साउन्ड पनि भन्छौं। मीन्स क्लोज जुन हुन्छ, सो क्लोज हुनु भन्दा जस्ट बिफोर को जुन साउन्ड हुन्छ, सो दैट साउन्ड इज नोन एज द फोर्थ हार्ट साउन्ड, जस्ट बिफोर द हार्ट साउन्ड वा चाहिँ क्लोजिङ अफ दैट। So that is also fourth heart sound is not audible by the stethoscope, that is also recorded only by the phonocardiograph. यसको पनि ड्युरेसन साउन्ड कति हुन्छ? 0.02 देखि 0.04 सेकेन्ड हुन्छ। हेर्नुस्, फर्स्ट हार्ट साउन्ड कति थियो? 0.10 देखि 0.17 सेकेन्ड। सेकेन्ड हार्ट साउन्ड कति थियो? 0.10 देखि 0.14 सेकेन्ड थियो। थर्ड हार्ट साउन्ड 0.07 देखि 0.10 सेकेन्ड सम्म थियो। तर फोर्थ साउन्ड सबभन्दा कम साउन्ड भएको ड्युरेसन को चाहिँ के छ? 0.02 देखि 0.04 सेकेन्ड हुन्छ। ठीक छ। अब कार्डियक आउटपुट को कुरा म गर्छु, जुन हरेक एपिसोडमा पंप गर्छ अमाउन्ट अफ द ब्लड पंप फ्रम इच भेन्ट्रिकल। हरेक भेन्ट्रिकलबाट के भयो? वा चाहिँ हरेक चोटी भेन्ट्रिकलबाटै हेर्नुस् आउटपुट दिने। राइट को भेन्ट्रिकलले पंप गरेर लिफ्ट गर्यो हार्टबाट ब्लडलाई कहाँ पठाइदियो? फर द प्युरिफिकेसन टुवर्ड द लंग्स। लेफ्ट को चाहिँ भेन्ट्रिकलबाट अक्सिजनेटेड ब्लड पंप गरेर कहाँ पठाइदियो? हार्टबाट चाहिँ ब्लडलाई लिफ्ट गरिदियो। दैट इज द डिफरेन्ट पार्ट अफ द बडी मा चाहिँ गयो। सो यो चाहिँ एभ्री स्ट्रोक, एभ्री चाहिँ कन्ट्राक्सन के हुन्छ? ब्लड पंप हुन्छ कहाँबाट? भेन्ट्रिकलबाट हरेक सेकेन्ड मिनेटमा। सो त्यही आउटपुट जुन छ हार्टबाट प्रोसेस छ त्यसलाई नै हामी के भन्छौं? कार्डियक आउटपुट। कार्डियकबाट बाहिर जानु हैन। अब यो पनि डिपेन्ड गर्छ तपाईको फिजिकल कन्डिसन, मुभमेन्ट, स्ट्रेस, एंजाइटी वा यस्ता जति पनि कुरा अघि मैले बताएको थिए त्यसमा चाहिँ डिपेन्ड गर्छ। अब म ब्लड प्रेशर को कुरा गर्छु। व्हाट इज ब्लड प्रेशर? पहिला कुरो ब्लड प्रेशर छ के? ब्लड को प्रेशर। सो द ब्लड प्रेशर इज द फोर्स। एउटा के हो? फोर्स हो। और प्रेशर छ कहाँ चाहिँ? ब्लड को। ब्लड प्रेशर इज द फोर्स और प्रेशर दैट इज एक्जर्टेड ऑन द वॉल ऑफ द ब्लड भेसल, स्पेशली ऑन द आर्टरी। ब्लड प्रेशर के छ? एउटा प्रेशर छ, फोर्स छ। त्यो चाहिँ के गर्छ? एक्जर्ट गर्छ एट द टाइम अफ द सर्कुलेसन, दैट इज द फोर्स ह्यापनिङ। जब कन्ट्राक्सन हुन्छ भेन्ट्रिकल को र ब्लडलाई पंप गर्छ
डिफरेन्ट पार्ट अफ द बडीमा हार्टबाट त्यो बेला इजेक्सन अफ द चाहिँ के हुन्छ आर्टरी त्यो कुनै पाइपमा जब पानी छोड्नु हुन्छ भन्ने पाइप के हुन्छ पुरै फुल फ्लोमा हुन्छ त्यसमा कन्डक्ट हुन्छ पानी गएन भने के हुन्छ कन्ट्र्याक्ट हुन्छ सो एट द टाइम अफ द ब्लड फ्लो प्रेसर एक्जर्टेड जब ब्लड चाहिँ जान्छ आर्टरीबाट वा ब्लड भेसलबाट सो एउटा प्रेसर एक्जर्सन हुन्छ त्यसले सो दैट प्रेसर दैट इज नोन एज द ब्लड प्रेसर हैन सो त्यसलाई हामी के भन्छौं ब्लड प्रेसर नर्मल ब्लड प्रेसर जब अब किताबी भाषामा पढ्नुभयो भने 120/80 mm of Hg भनेको छौं तर मैले तपाईले सुरुमै बताए क्लिनिकल कन्डिसनको हिसाबले हामी कुरा गर्यौं भन्ने क्लिनिकल कन्डिसनमा हामीले एक्ज्याक्टनेस भन्दैनौं हामीले के भन्छौं जतिखेर पनि एउटा रेफरेन्स रेन्जको कुरा गर्छौं तर हामी जस्तो परिस्थितिको क्वेशन भयो भने हामीले ट्याकल गर्नुपर्छ नर्मल सिधै सोध्यो नर्मल ब्लड प्रेसर के छ एडल्ट पर्सनको त्यहाँ तपाईले मार्क गर्नु पर्यो 120/80 mm of Hg जहाँ तपाईले सोध्छ रेफरेन्सको बारेमा सो 120/80 को ठाउँमा तपाईले 110/140 र 80 वाला ठाउँमा चाहिँ के गर्नुहुन्छ 60 to 90 mm of Hg हो दैट इज द रेफरेन्स रेन्ज हुन्छ ठीक छ अब टाइप अफ द ब्लड प्रेसरमा हामी जान्छौं there are the 4 type of the blood pressure there are 4 type of the blood pressure first is the systolic blood pressure second is the diastolic blood pressure that blood pressure is we are only using on the clinician हैन यो दुईटा हामी मात्रै चाहिँ क्लिनिशियनले प्रयोग गरिरहेको हुन्छौं so systolic blood pressure that is the maximum pressure exerted on the artery during the systole contraction of the heart हैन सो कन्ट्राक्सन को बेलामा के भयो मैक्सिमम प्रेसर एक्जर्ट गर्यो र हाम्रो आर्टरीबाट भेसलबाट के भयो ब्लड को फ्लो भयो सो त्यो प्रेसरलाई हामी के भन्छौं सिस्टोलिक ब्लड प्रेसर नर्मल सिस्टोलिक ब्लड प्रेसर सामान्य रूपमा हामीले भन्यौं भन्ने 120 mm of Hg तर रेफरेन्समा कुरा गर्यौं भने 110 देखि 140 mm of Hg त्यस्तै डायस्टोलिक ब्लड प्रेसर को हामी कुरा गर्यौं भन्ने मैक्सिमम को ठाउँमा अब मिनिमम हैन मैक्सिमम एक्जर्सन गर्यो त्यसपछि फेरि के हुन्छ मिनिमम ब्लड प्रेसर फेरि एक्जर्सन गर्छ वाल अफ द आर्टरी एन्ड भेसल एन्ड ड्यूरिङ द डायस्टल रिल्याक्सेसन अफ द हार्ट द नर्मल डायस्टल प्रेसर इज द ओन्ली 60 to 90 mm of Hg हैन सो यो पनि चाहिँ हाम्रो के छ दुईटा हामीले क्लिनिशियनले प्रयोग यूज गर्ने चाहिन्छ सो दैट इज द systolic and diastolic blood pressure after that third is the pulse pressure that is the difference between systolic and diastolic pressure that is the middle pressure of that between the systolic and diastolic so that is known as the pulse blood pressure so normal pulse pressure हामी कति मान्छौं 40 mm of Hg त्यस्तै लास्ट हाम्रो के छ mean blood pressure so that is the average pressure exerting on the artery अब एभरेज मा चाहिँ जुन हाम्रो प्रेसर हुन्छ त्यसलाई हामी के भन्छौं mean blood pressure so normally तपाईलाई सोध्यो what is the normal mean blood pressure then you have to say 93 mm of Hg ठीक छ हामीले ब्लड प्रेसर मा कतिवटा कुरा गर्यौं हाउ मेनी टाइप अफ द ब्लड प्रेसर दे आर द 4 टाइप अफ द ब्लड प्रेसर सिस्टोलिक प्रेसर डायस्टोलिक प्रेसर पल्स प्रेसर एन्ड मीन ब्लड प्रेसर सिस्टोलिक ब्लड प्रेसर के छ देयर इज द मैक्सिमम प्रेसर एक्जर्टेड अन द वॉल अफ द आर्टरी ड्यूरिङ द कन्ट्राक्सन अफ द हार्ट सो दैट इज द सिस्टोलिक ब्लड प्रेसर डायस्टोलिक प्रेसर हामीले के भन्यौं दैट इज द प्रेसर एक्जर्टेड अन द वॉल अफ द आर्टरी and there is the minimum pressure exerted on the wall of the artery at the time of the relaxation of the heart so that is the diastolic blood pressure and the difference between the systolic and diastolic blood pressure that is known as the pulse pressure ठीक छ कति हुन्छ pulse pressure 40 mm of Hg mean blood pressure normal mean blood pressure भन्नु average pressure त्यस्तै चाहिँ ब्लड प्रेसर को रेगुलेसन र कन्ट्रोल को जुन कुरो छ त्यसमा हामीले शॉर्ट टर्म लङ टर्म्स को कुरा गर्छौं जुन चाहिँ शॉर्ट टर्म नर्भस मेकानिजम को साइकिक प्रब्लमले
वा साइकेट्रिक कन्डिसनले निर्णय गर्छ। लङ टर्म चाहिँ के छ, द्याट इज द रेनल मेकानिजम हुन्छ, ब्यारो रिसेप्टर, क्यामो रिसेप्टर, त्यसको अन्तर्गत चाहिँ के हुन्छ जुन चाहिँ सदैव तपाईको ब्लड प्रेसर नाप्दा अलवेज द्याट इज द बियोन्ड द नर्मल लिमिट चाहिँ ब्लड प्रेसर भइरहेको छ। सो द्याट इज द लङ टर्म ब्लड प्रेसर। एन्ड सर्ट टर्म ब्लड प्रेसर द्याट इज ओन्ली ड्यू टु एन एंजाइटी, टेंशन, स्ट्रेस, फिजिकल एक्टिभिटी। So all these conditions are the responsible for the short term blood pressure. So यो चीजहरु जुन छ हाम्रो कन्डिसनहरुले निर्धारण गर्छ। अब हामी ब्लड प्रेसरको टाइप अफ द सर्कुलेसनमा फेरि हामी नेक्स्ट क्लासमा कुरा गर्छौं। टाइप अफ द सर्कुलेसन के छ योहरु सर्ट नोट्समा पनि सोधिराख्छ। व्हाट इज द टाइप अफ द सर्कुलेसन, व्हाट इज द ब्लड प्रेसर, व्हाट इज द ब्लड सर्कुलेसन। सो यो सबै चीज तपाईहरुले बुझ्नु पर्छ, अलि नबुझिकन हुँदैन। धेरै सजिलो छ एनाटोमी र फिजियोलोजी, तर बुझिएन भन्ने यो जतिको जटिल सब्जेक्ट पनि फेरि कुनै छैन। त्यसकारणले मेरो के छ अनुरोध भन्ने तपाईहरुले यसलाई पटक पटक सुन्नु, पटक पटक यसलाई बुझ्ने प्रयास गर्नु, देन यु हैव टु नो। ठीक छ। सो आज हाम्रो क्लास यति गर्छौं र फेरि नेक्स्ट क्लास हाम्रो नेक्स्ट एपिसोडमा गरौँला र यसको बारेमा कुरा गर्छौं।